हेलो गाइज, वेलकम टू माई यूट्यूब चैनल। प्लिज लाइक, शेयर एंड सब्सक्राइब दिस चैनल। प्रत्येक वर्ष जस्तो यो वर्ष पनि एमपिसीले एसई अफर ल्याएको छ, जुन एसई दिएका विद्यार्थीहरूका लागि एकदमै राम्रो रहेको छ। साथीहरू, भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि अलिकति पनि स्किप गरेर हेर्नुभयो भने भिडियोमा दिएको इन्फर्मेसन बुझ्न गाह्रो हुनेछ। साथीहरू, भिडियो सुरु गरौँ है त। लेट्स स्टार्ट अ भिडियो। साथीहरू, एसई अफर तपाईँले दुई तरिकाबाट लिन सक्नुहुन्छ। जस्तै नयाँ सिम कार्ड लिएर अथवा पुरानै सिमलाई एसई अफरमा एक्टिभेट गरेर। अब तपाईँहरू कसरी एसई अफर लिन चाहनुहुन्छ यो तपाईँमा भर पर्छ। यदि तपाईँले एसई इक्जाम दिएर बसिरहनु भएको छ भने फ्रीमा न्यू सिम कार्ड लिन सक्नुहुन्छ। हेर्नुहोस् है त, नयाँ सिम कार्ड लिँदा के डकुमेन्ट चाहिन्छ त। नम्बर वान, एसईको प्रवेश पत्र वा कक्षा 10 को ग्रेड सिट, एक प्रति फोटो अथवा अभिभावकको परिचय पत्र अथवा नेपाल टेलिकम अथवा आफ्नो परिचय पत्र लिई नेपाल टेलिकमको कार्यालयमा गई नि शुल्क लिन सक्नुहुन्छ। यदि नयाँ सिम कार्ड एक्टिभ गर्नुभयो भने तपाईँले 10 रुपियाँ मेन ब्यालेन्स र 60 MB डाटा, 40 मिनट भोइस प्याक र 30 SMS पाउन सक्नुहुन्छ मात्र 30 दिनका लागि। फेरि तपाईँले नयाँ सिममा रिचार्ज गर्नुभयो भने 500 MB डाटा, 50 मिनट भोइस प्याक, 50 SMS 3 दिनका लागि प्राप्त गर्न सक्नुहुन्छ। यो योजना 2079 चैत 24 देखि 3 महिनासम्म रहेको छ, 90 दिनसम्म रहेको हुनाले यो सेवा तपाईँले लिन सक्नुहुन्छ। यदि साथीहरू, तपाईँले पुरानो सिममा एसई अफर एक्टिभेट गर्न चाहनुहुन्छ भने यो पनि उपलब्ध छ। त्यसको लागि साथीहरू डायल प्याडमा गएर *1600 ह्याच डायल गर्न साथ सिम्बल नम्बर र त्यसपछि डेट अफ बर्थ फिलअप गरेपछि एसई अफर एक्टिभेट भइहाल्छ। अनि 30 दिनसम्म दैनिक तपाईँले 100 MB डाटा, 20 मिनट भोइस प्याक एन्टी एन्ड 10 SMS फ्रीमा पाउनुहुनेछ। मलाई लाग्छ तपाईँहरूले सबै कुरा बुझिसक्नुभयो होला। यदि कुनै कुरा बुझ्नु भएको छैन भने कृपया कमेन्ट सेक्सनमा गएर लेख्नुहोला। साथै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजलाई भिडियोमा यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। साथीहरू, यदि तपाईँहरूलाई भिडियो मन परेमा कमेन्टमा सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब दिस च्यानल।